यी निवेदकको माग बमोजिम आदेश जारी गर्नुपर्ने वा नपर्ने के हो भन्ने पाँचौं पक्षका सम्बन्धमा विचार गर्दा संघीय संसदको प्रतिनिधि सभा विघटनको लागि नेपालको संविधानले निर्दिष्ट गरेको लिखित निश्चित पूर्वावस्थाको अभावमा तथा संविधानको आधारभूत मूल्य मर्म र मान्यता प्रतिकूल सम्माननीय प्रधानमन्त्रीको संविधानको धारा ७७ को उपधारा १ र ७ धारा ८५ र तथा संसदीय प्रणालीको आधारभूत मर्म एवं मान्यता मूल्य मान्यता तथा हाम्रो आफ्नै र संसदीय प्रणाली भएका विभिन्न मुलुकको अभ्यास बमोजिम भनी संघीय संसदको वर्तमान प्रतिनिधि सभा विघटनको लागि सम्माननीय राष्ट्रपतिज्यू समक्ष गर्नुभएको मिति ७७/९५ को सिफारिस तथा सो बमोजिम सम्माननीय राष्ट्रपतिबाट सोही मितिमा भएको प्रतिनिधि सभा विघटनको निर्णय विज्ञप्ति समेतका तत्सम्बन्धी सम्पूर्ण काम कार्यवाहीहरू असंवैधानिक भएकोले प्रारम्भदेखि नै कानुनी प्रभाव शून्य रहने गरी उत्प्रेषणको आदेश बदर हुने ठहर छ। उपयुक्त बमोजिम जारी भएको आदेशको परिणामस्वरूप संघीय संसदको प्रतिनिधि सभा उक्त असंवैधानिक विघटन भन्दा पहिलेकै स्थितिमा पुनर्स्थापित भई यथास्थितिमै काम गर्न सक्षम र समर्थ रहेको छ। प्रतिनिधि सभाको छैटौं अधिवेशन ७७/३८ मा अन्त्य भएको र संविधानको धारा ५३ को उपधारा १ बमोजिम अब अनिवार्य रूपमा ६ महिना भित्र अर्को अधिवेशन आह्वान गर्नुपर्नेमा उपयुक्त बमोजिम प्रतिनिधि सभा असंवैधानिक विघटन भएको कारणबाट समयावधि व्यतीत भए तापनि त्यस्तो विघटनको परिणामस्वरूप बैठक बस्ने मिति समेत स्वतः परिवर्तन भएको मानी यो आदेश जारी भएको मितिले 13 दिन भित्रमा प्रतिनिधि सभाको अधिवेशन बोलाई संसदको लागि आवश्यक व्यवस्था गर्नु गराउनु भनी प्रत्यार्थीहरू मध्येका श्री राष्ट्रपतिको कार्यालय चितवनमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबार सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली सम्माननीय सभामुख अग्नि प्रसाद सापकोटा प्रतिनिधि सभाका नाममा परमादेश समेत जारी गरिएको छ। यो आदेशको पालना तत्काल कार्यान्वयन गर्नुपर्ने प्रवृत्तिको रहेको र आदेशको पुनः तयार हुन समय लाग्ने भएकोले यो संक्षिप्त आदेश जारी गरिदिएको छ। आदेशको जानकारी सम्बन्धित पक्षलाई तत्काल उपलब्ध गराउनु। आज नेपाली जनताको जित भएको छ, प्रतिनिधि सभा पुनर्स्थापना भएको छ र म एउटा सम्पूर्ण दर्शकलाई म के आग्रह गर्न म निवेदन गर्न चाहन्छु भने आज ३ करोड जनताले न्याय पाएका छन्। प्रतिनिधि सभाको पुनर्स्थापना भएको छ र आजको मितिले 13 दिन भित्रमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई राष्ट्रपतिको कार्यालय र सभामुख अग्नि प्रसाद सापकोटालाई 13 दिन भित्रमा संसद अधिवेशन आह्वान गर्नु भन्ने आदेश भएको छ। यो अत्यन्त सकारात्मक आदेश हो। आज यो जनताको जित भएको छ। म एकदम उत्साहित भएको छु। रिट निवेदक मध्येको एकजना म अधिवक्ता कृतिना शर्मा पौडेल हुँ र मसँगै अधिवक्ता अमिताभ दर्जन पौडेल पनि हुन्थ्यो र हामी 13 जना रिट निवेदक मध्येको एउटा रिट निवेदक म भएको जानकारी गराउन चाहन्छु।